दर्शकबिन नमस्कार। नेपाल 24 आवर्सको नियमित प्रस्तुति अमेरिकन जर्नीमा सदा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार। दर्शकबिन, यति बेला अमेरिकन डायस्पोरामा अमेरिकन कानुन अनुसार ट्याक्स फाइल गर्ने चटारो अमेरिका भरिरहेका नेपाली मूलका र आप्रवासी समुदायमा पनि अमेरिकनहरूलाई जस्तै छ। त्यसबाहेक दिनहुँ ट्रम्प प्रशासनले अध्यागमन कानुनमा परिवर्तन ल्याइरहेको छ, करका दायराहरूमा पनि परिवर्तन लिएर आइरहेको छ। त्यसै गरी सामाजिक सुरक्षाका विषयमा, सामाजिक सुरक्षाको सुविधा कस्तो कस्तो क्षेत्रमा पाउन सकिन्छ भन्ने बारेमा पनि हाम्रो समुदाय अहिलेसम्म जानकार हुन सकेको छैन। र सामाजिक सुरक्षाको सुविधा अमेरिकन सरकार र सङ्घीय सरकार, स्टेट गभर्मेन्ट, सिटी गभर्मेन्टहरूले प्रदान गर्ने यी सुविधाहरूमा चाहिँ अहिले एक खालको अन्योल सिर्जना भएको छ। विशेष गरी भर्खरै गत साता मात्रै ट्रम्प प्रशासनले पब्लिक चार्ज, विशेष गरी इमिग्रेन्ट कम्युनिटी लक्षित गरेर एउटा पब्लिक चार्जको नयाँ अर्डर गरेको छ र युएससिएसले यसलाई फेब्रुअरी 24 लागू गर्ने भनेको छ। आज हामीले यी ज्वलन्त मुद्दाहरूमा अध्यागमन कानुन, सामाजिक सुरक्षा कर, ट्याक्स फाइल, सामाजिक सुरक्षाको सुविधा के क्षेत्रमा पाउन सकिन्छ यिनै विषयको पेरिफेरीमा कुराकानी गर्नका लागि करको क्षेत्रमा, ट्याक्स फाइलको विशेष गरी अमेरिकन करको क्षेत्रमा लामो समय काम गर्नुभएको, अमेरिकामै बसेर अमेरिकन करको बारेमा अध्ययन पनि गर्नुभएका सिपिए एवं नेपाली अमेरिकनका अगुवा सामाजिक अभियन्ता राजेन्द्र शिवाकोटीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। विशेष गरी आज हामी राजेन्द्रजीसँग अध्यागमन र सामाजिक सुरक्षा कर अन्तर सम्बन्धित विषयहरूमा चाहिँ कुराकानी गर्नेछौँ। स्वीकार्नुहोस् सिपिए राजेन्द्र शिवाकोटीसँगको यो कुराकानी। राजेन्द्रजी, कार्यक्रममा स्वागत छ। नमस्ते, थ्याङ्क यू पुरुषोत्तमजी। र यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी यति बेला कुरोलाई नगुमाइकन सिधा भन्दाखेरि, अमेरिकामा आएको पहिलो पुस्ता जो अमेरिकामा सिटिजनसिप पथको एउटा चरण पनि पार गरिसकेको एउटा समुदाय छ, तिनीहरूका अभिभावकहरू पनि अमेरिकामा आइपुगेका छन् र यहीँ काम गर्दा गर्दै बुढो हुने मान्छेहरू पनि कसैले ट्याक्समा काम गरेर एक खालको क्रेडिट बनाएका छन्, कसैले थोरै काम गरेका छन् अथवा कसैले क्यासमा काम गरेका अवस्था पनि छ। मलाई अलिकता बुझ्ने भाषामा सामाजिक सुरक्षा कर र सामाजिक सुरक्षा सुविधाका बारेमा अमेरिकामा कस्तो व्यवस्था छ अलिकता बुझ्ने सिम्पल भाषामा बताइदिनुहोस् त। धन्यवाद पुरुषोत्तमजी। अब यो मैले मेरो करियरमा ट्याक्स फाइल गर्दाखेरि धेरै मेरो ग्राहकहरूले सोधेको प्रश्न पनि हो। तपाईँको यो सोसियल सेक्युरिटी, विशेष गरेर यहाँको सामाजिक सुरक्षा भन्दाखेरि सबैभन्दा पहिला रिटायरमेन्टमा आउने कुरा भनेको सोसियल सेक्युरिटी ट्याक्स पर्छ। त्यसो भएको हुनाले सोसियल सेक्युरिटी ट्याक्सहरू कसरी कटाइन्छ, कसरी एकुमुलेट हुन्छ र रिटायरमेन्टमा यसले कसरी हामीलाई चाहिँ नि रिटायरमेन्ट प्रदान गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अलिकति यो विषयमा जानकारी गराउन चाहन्छु। त्यसदेखि पछाडि यो उहाँले भन्नुभयो अध्यागमनको विषयमा अलिकति यो पब्लिक चार्ज सम्बन्धी छोटो जानकारी र त्यसदेखि पछाडि छोटो चाहिँ हामीले ट्याक्स फाइल गर्दा यो वर्ष के कुराहरू परिवर्तन भए भन्ने कुरा म छोटो जानकारी गराउन चाहन्छु। र सबभन्दा पहिला म विषयवस्तुमा प्रवेश गर्छु। सोसियल सेक्युरिटी मा कति पर्सेन्ट ट्याक्स काटिन्छ, कति पोइन्ट एकुमुलेट हुन्छ भन्ने कुरामा म पहिला जान चाहन्छु। सबभन्दा पहिला त यहाँको ट्याक्स सिस्टमबाट हामीले कतै काम गऱ्यौँ, कुनै इम्प्लोयरकोमा काम गऱ्यौँ भनेदेखि हाम्रो भागबाट 6.2 र इम्प्लोयरले 6.2 गरेर 12.4% चाहिँ नि सोसियल सेक्युरिटीमा हाम्रो ट्याक्स जम्मा हुन्छ। त्यसो भएको हुनाले जस्तै हामीले वर्षभरिमा $10,000 बराबरको काम गऱ्यौँ भनेदेखि $620 चाहिँ हाम्रो तर्फबाट, $620 चाहिँ इम्प्लोयरको तर्फबाट गएर $1,240 हाम्रो सोसियल सेक्युरिटीमा जम्मा भएको हुन्छ।
अब हाम्रो पोइन्ट कसरी एकुमुलेट हुन्छ त सोसियल सेक्युरिटीमा, कति पोइन्ट भएपछि हामीले रिटायरमेन्ट पाउँछौँ भन्ने कुरातिर जान चाहन्छौँ। हाम्रो चाहिँ यहाँको नियमअनुसार सोसियल सेक्युरिटीमा तपाईँको 40 पोइन्ट पुग्नुपर्छ, 40 क्रेडिट पनि भन्छ है, र एक वर्षमा तपाईँले म्याक्सिमम् 4 क्रेडिट पाउनुहुन्छ। र एक क्रेडिटको लागि जस्तै 2020 2019 चाहिँ 1300 समथिङ थियो, अहिले 2020 चाहिँ $1410 तपाईँले एक क्रेडिटको लागि कमाउनै पर्छ। र 1410 × 4 गर्दाखेरि $5640 $5640 चाहिँ फुल क्रेडिट पाउनु, विच इज 4 क्रेडिट पाउनुको लागि तपाईँले कमाउनु पर्छ। त्यति कमाइसकेपछि एक वर्षमा तपाईँको 4 क्रेडिटसम्म जम्मा हुन्छ। त्यस्तै गर्दै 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 तपाईँले चाहिँ 10 वर्षमा 40 क्रेडिट कमाउनुहुन्छ। 40 क्रेडिट कमाइसकेपछि मात्रै युआर इलिजिबल फर रिटायरमेन्ट, सोसियल सेक्युरिटी रिटायरमेन्ट। अनि सोसियल सेक्युरिटी रिटायरमेन्टको लागि चाहिँ तपाईँले, यहाँ म अलिकति देखाउन पनि खोजेको छु, अब हुन त कम्प्युटरमा त्यति नदेखिएला, तर अनि हामीले सोसियल सेक्युरिटी रिटायरमेन्टमा म्याक्सिमम् कतिसम्म बेनिफिट पाउन सक्छौँ त? अब मिनिमम त हामीले जति कमाएको छ, हाम्रो जति एकुमुलेट भएको छ, त्यसको आधारमा एउटा देयर इज अ सर्टेन स्ट्यान्डर्ड वेयर वी क्यालकुलेट हाउ मच बेनिफिट वी गन गेट एभ्री मन्थ। त्यसको आधारमा चाहिँ गभर्मेन्टको जुन स्ट्यान्डर्ड छ, गाइडलाइन छ, त्यसको आधारमा क्यालकुलेट गरेर हामीले पाउँछौँ। र म्याक्सिमम् यो 2019 हिसाब गर्ने हो भने $2861 पर मन्थ हामीले सोसियल सेक्युरिटी रिटायरमेन्ट पाउँछौँ एभ्री मन्थ, त्यतिसम्म पाउँछौँ। र हामीले मिनिमम कति पाउँछौँ भन्दाखेरि जुन गाइडलाइनबाट क्यालकुलेट हुन्छ, जति कमाएको छ, जति हाम्रो सोसियल सेक्युरिटी ट्याक्स त्यहाँ एकुमुलेट भएको छ, त्यसको आधारमा पाउँछौँ। जस्तो कि मैले यसमा अलिकता मान्छेलाई अन्यल नहोस् भनेर तपाईँले भन्नुभयो, प्रति वर्ष 5-6 हजारका दरले आम्दानी गर्ने मान्छेले त्यसको रेसियोमा चाहिँ सोसियल सेक्युरिटी कर तिर्दै गयो भने 10 वर्षमा उसको चाहिँ 40 पोइन्ट हुन्छ भनेर। हजुर। त्यस्तो खालको मान्छेले चाहिँ पाउने सोसियल सेक्युरिटी रिफन्ड भनौँ न चाहिँ कति हुन्छ? उसले जति बेला त्यो करको लागि एप्लाई गर्छ, कर रिफन्डको लागि एप्लाई गर्छ, सोसियल सेक्युरिटी बेनिफिट एप्लाई गर्छ। अब जस्तै म तपाईँलाई यहाँ त्यो चाहिँ नि यहाँ अब स्क्रिनमा अलिक देखिँदैन होला, जस्तै यहाँ मैले एउटा स्याम्पलको रूपमा लिएको छु। जस्तै यो यसरी दिएको हुन्छ तपाईँलाई चाहिँ, तपाईँ खासमा सोसियल सेक्युरिटीको चाहिँ रिटायरमेन्ट, अर्ली रिटायरमेन्ट 62 इयर्स भन्छ, एक्चुअल रिटायरमेन्ट चाहिँ तपाईँको 67 भन्छ, 67 इयर्स हुनु पऱ्यो। त्यसमा चाहिँ तपाईँले भोलिन्टियर रिटायरमेन्ट गर्न पाउनुहुन्छ, तर तपाईँले 62 पनि अर्ली रिटायरमेन्ट गर्न पाउनुहुन्छ। तर के हुन्छ भन्दाखेरि तपाईँले 62 वर्षको उमेरमा रिटायरमेन्ट लिँदाखेरि चाहिँ कम सुविधा पाउने, जस्तै 62 वर्षको उमेरमा तपाईँले रिटायरमेन्ट लिँदाखेरि $1100 पाउनुभयो भने, त्यही कुरा तपाईँले 67 वर्षको उमेरमा गर्दाखेरि तपाईँले यहाँ देखिरहेछ 1786 पाउँछ, $1786। त्यही कुरा गरेर तपाईँले 70 मात्रै म रिटायरमेन्ट लिन्छु भन्दा पनि हुन्छ होइन, अनि त्यतिखेर गऱ्यो भने चाहिँ 2370। अब यसको लागि चाहिँ मैले अघि भने, अब यसको कमाइको लागि जस्तै यस्तो किसिमको कमाइ हुनुपर्छ थ्रु आउट द पिरियड, पहिलेदेखि सुरु गरेको हो, कति एकुमुलेट भएको छ त्यो चाहिँ क्यालकुलेट, अघि नै मैले भनिहालेँ एउटा सर्टेन स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डबाट क्यालकुलेट हुन्छ होइन, त्यो भएको हुनाले यसरी। अब अर्को कुरा के छ त भन्दाखेरि, हामीले कहिले काहीँ सोसियल सेक्युरिटी रिटायरमेन्ट नभइकन जस्तै डिसेबल भयो भयो भने त्यो डिसेबिलिटी इन्सुरेन्स हामीले पे गरिरहेको हुन्छ, त्यसको आधारमा चाहिँ त्यही सर्टेन स्ट्यान्डर्डमा क्यालकुलेट गरेर यही मान्छेले यदि त्यो उमेर नपुगिकन अगाडि नै डिसेबल भयो भने त्यसले उसले चाहिँ अलमोस्ट $1350 जति चाहिँ पाउन सक्छ यसरी। यो चाहिँ अनि त्यहाँदेखि फेरि सर्भाइभरहरूले पाउँछन्, बच्चाहरूले पाउँछन्, स्पाउसले पाउँछ होइन। अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् त, केन्द्रले दिने सामाजिक सुरक्षाको सुविधाहरू के छन्, स्टेटले दिने सामाजिक सुरक्षाका सुविधाहरू के छन्, अनि सिटीले दिने सामाजिक सुरक्षाका सुविधाहरू के छन्? अब म तपाईँलाई देखाउँछु है। एउटा त हामीले के बुझ्यौँ भनेदेखि, यो जुन सोसियल सेक्युरिटी हो यो चाहिँ फेडरल फन्डेड हो है, हाम्रो सबै पैसाहरू फेडरल गभर्मेन्टमा गएर जम्मा हुन्छ, अनि त्यहाँबाट फेडरलले यसलाई चाहिँ नै रिटायरमेन्ट भनेर अघि नै भने 62, 67, 70 जतिमा लिने हो, त्यो अवस्थामा चाहिँ नि हामीले रिटायरमेन्ट पाउँछौँ। अब जस्तै जो यहाँ आउनुहुन्छ इमिग्रेन्टहरू आउनुहुन्छ, जस्तै मेरै आमा आउनुभयो, तपाईँको आमा आउनुभयो, अथवा कोही आयो जसको चाहिँ नि ग्रिन कार्ड छ, सिटिजन भएको छैन,
भने त्यस्तो अवस्थामा चाहिँ नि सर्टेन प्रोग्रामहरू जो सिटिजन छैन, सिटिजन नभएकोलाई चाहिँ नि अब स्टेटले विभिन्न फन्डेड प्रोग्रामहरू आएको छ, तपाईँको क्यास दिन्छ, जस्तै क्यापी प्रोग्राम भन्ने छ क्यालिफोर्नियाको लागि, त्यस्तै अरू अरू स्टेटको लागि पनि आफ्नो आफ्नै प्रोग्रामहरू हुन्छन्। सबै स्टेटमा प्रायः जसो प्रोग्रामहरू हुन्छ, जो चाहिँ लो इन्कमको मान्छेहरू छ, जसलाई खाना लगाउनुको समस्या छ, त्यस्तो मान्छेहरूलाई चाहिँ नि एउटा सडन, जस्तै यहाँ क्यालिफोर्नियामा सिङ्गल मान्छेलाई 2,000 र म्यारिड कपल छ भनेदेखि $3,000 म्याक्सिमम् त्यसरी क्यास पर मन्थ त्यसरी चाहिँ यहाँ एड गर्छ अथवा दिन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो यो यहाँको काउन्टीको सोसियल वर्करहरूसँग गएर उनीहरूले दिएको फर्महरू भरेर उनीहरूले मागेको डकुमेन्टहरू बुझाइसकेपछि हामीले त्यस्तो सुविधा चाहिँ हाम्रो बाबुआमाको लागि पाउन सकिन्छ। जस्तो कि मैले बिचमा क्रस गरेँ, तपाईँ यहाँको सिटिजन हुनुहुन्छ तर तपाईँको आमा चाहिँ यहाँ आएपछि तपाईँकै बेसमा चाहिँ उहाँले ग्रिन कार्ड एप्लाई गरेर हुनुहुन्छ र ग्रिन कार्ड प्राप्त गर्नुभएको छ। त्यस्तो खालको आमाहरू जो काम गर्ने अवस्थामा पनि हुनुहुन्न, मतलब 60-65+ भइसकेको 70 हारिमा हुनुहुन्छ, उहाँहरू जस्तो सिनियर सिटिजन जो अब काम गर्न पनि सक्दैन, यो उमेरमा अमेरिका आइपुग्नु भएको छ, उहाँहरूसँग यो मतलब ग्रिन कार्ड चाहिँ छ तर काम गर्ने अवस्था छैन, त्यस्ता खालका सिनियर सिटिजनका लागि राज्यले स्थानीय मतलब स्टेटले केन्द्रले अथवा सिटीले दिने सामाजिक सुरक्षाका सुविधाहरू केही छन् छन् नि? त्यही त भन्दैछु म, जस्तै तपाईँको यहाँ हेर्नुहोस् है त, अब फेडरलले दिने पनि धेरै सुविधाहरू छ, तपाईँको हाउजिङ सुविधा दिन्छ, तपाईँको रेन्टमा चाहिँ नि डिस्काउन्ट गरेर रेन्टल एसिस्टेन्स दिन्छ होइन, त्यस्तै गरेर तपाईँको चाहिँ नि अब फ्री मेडिकल भयो 65 कटेको मान्छेहरूलाई, त्यो फेडरलले दिने कुराहरू भयो। त्यस्तै गरेर तपाईँको स्टेटले अघि नै भनिहाले क्यापी प्रोग्राम जुन चाहिँ $2,000 क्यास एसिस्टेन्स दिन्छ होइन, त्यस्तै गरेर तपाईँको सिटीले हेर्नु, सिटीले चाहिँ तपाईँको फ्री ट्रान्सपोर्टेसन, जस्तै यो सिटी अफ आर्टेसियामा एल्डरलीहरूलाई के छ त भन्दाखेरि फ्री ट्रान्सपोर्टेसन, तपाईँको सडन डेज लाइक 4 days, 5 days a विक, यति बजे 10 बजेदेखि 3 बजेसम्म तपाईँको मल जानु पऱ्यो, ग्रोसरी जानु पऱ्यो, कहीँ जानु पऱ्यो भने उनीहरूले फ्री ट्रान्सपोर्टेसन, तपाईँको घरको एड्रेस दिएपछि उनीहरू त्यहाँ आइपुग्छन् अनि भरे तपाईँलाई सबै त्यो गरिसकेपछि त्यहीँ ड्रप गरिदिन्छ, त्यस्तो किसिमको चाहिँ सुविधाहरू छ। त्यस्तै गरेर तपाईँको काउन्टीले दिने सुविधाहरू पनि धेरै छन्। अब काउन्टीले दिने सुविधा चाहिँ के छ त भन्दाखेरि, जस्तै अलिकति पाको हुँदै गइसकेपछि जब आफू चल्न अथवा आफू केही पकाउन सकिँदैन, लुगा धुन सकिँदैन, नुहाउन सकिँदैन, त्यस्तोको लागि फेरि छुट्टै काउन्टीले दिने चाहिँ अब यहाँ चाहिँ IHSS भन्ने छ होइन, इन हाउस सपोर्ट सर्भिसेस भनेर यहाँ चाहिँ जस्तै लस एन्जलस काउन्टी, अनि त्यो चाहिँ कि त उनीहरूले मान्छे डेडिकेटेड मान्छे एकजना चाहिँ सपोर्टको लागि नर्स अथवा त्यस्तै हेल्पर उनीहरूले घरमै पठाइदिन्छन्, कि यदि उनीहरूले त्यो पठाएनन् भनेदेखि र ल म आफै गर्छु, म घरको छोरा हो अथवा छोरी हो, म आफै मेरो आमाको सेवा गर्छु भन्यो भने उसले मलाई पे गर्छ, अथवा जसले गर्यो उसलाई चाहिँ सडन एमाउन्ट जति आवरली जसरी स्ट्यान्डर्ड छ स्टेटको स्ट्यान्डर्ड त्यो स्ट्यान्डर्ड अनुसार पे गर्छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ धेरै सुविधाहरू छन्। अब यो चाहिँ मैले एक एकवटा एक्जाम्पल मात्रै भनेको, जस्तो एउटा न्यूनतम आय 26,000 न्यून आयमा काम गरिएको यहाँको परिवारले उसँग उसका 2-3 बच्चा छन्, त्यो आयमा ऊ बाँचिरहेछ र उसले चाहिँ कर फाइल गर्दा ट्याक्स फाइल गर्दाखेरि सामाजिक सुरक्षा जस्तो बच्चाले पाउने सुविधाका आधारमा करमा छुट लियो भने भविष्यमा उसको सामाजिक सुरक्षा मतलब सोसियल सेक्युरिटी बेनिफिटमा प्रभाव पर्छ कि पर्दैन? यसले केही असर गर्दैन। अब तपाईँको के छ भन्दाखेरि अहिले त्यो कुरा जुन उसले लिने सुविधा छ, जुन लिने रिफन्ड छ होइन, सरकारले दिएको जुन सुविधा छ, त्यो सुविधा र सोसियल सेक्युरिटी भन्ने कुरा टोटल्ली डिफ्रेन्ट दुईवटा पार्टी भयो, योसँग यो टचै हुँदैन होइन। त्यसो भएको हुनाले त्यसले चाहिँ सोसियल सेक्युरिटीमा जुन रिटायरमेन्टमा लिने सुविधा छ त्यसमा केही फरक पर्दैन र त्यो टोटल्ली 2 separate साइड भयो क्या त्यो भन्नु। मतलब यो चाहिँ के हो भने गभर्मेन्टले तपाईँ त्यो तपाईँहरूको चाहिँ त्यो फ्यामिलीको लो इन्कम छ र हामी चाहिँ लो इन्कम भएकोलाई यहाँको ट्याक्सको यस्तो प्रोग्रेसिभ ट्याक्स छ कि हामी सब्सिडाइज गर्छौँ तपाईँ तेरो फ्यामिलीको लागि, दिस इज नट इनफ फर द इन्टायर इयर भनेर त्यसरी चाहिँ त्यो फ्यामिलीको लागि जुन सब्सिडी गरेको छ, जुन रिफन्ड दिएको छ, त्यो रिफन्ड चाहिँ एउटा गभर्मेन्टको एउटा बेनिफिट प्रोग्राम अन्तर्गत अथवा त्यो चाहिँ गभर्मेन्टले त्यो फ्यामिलीलाई एज अ सब्सिडी त्यो एमाउन्ट दिएको हो र त्यो एमाउन्ट उसले लिनु कुनै काहीँ केही असर गर्दैन त्यसले
जस्तो कि अहिले फेरि एउटा खालको अध्यागमन नीतिमा दिनहुँ परिवर्तन आएछ, आप्रवासी जस्तो इमिग्रेन्ट कम्युनिटीका हकमा पनि, जस्तो एउटा परिवार छ उसको, उसले चाहिँ उसको आमालाई लिएर आयो, हजुर हजुर, ऊ यहाँको नागरिक छ अथवा ग्रिन कार्ड होल्डर छ, हजुर, उसको आमालाई त्यही बेसमा उसले ग्रिन कार्ड लियो, अब वृद्ध अवस्थामा काम गर्न सक्ने अवस्थाहरू रहँदैन, सिनियर सिटिजनले काम गर्ने अवस्थाहरू रहँदैन, मतलब 65-70 मान्छेहरूले काम सम्भावना पनि रहेन, तपाईँले त्यस आफ्ना आमाका लागि राज्यबाट अथवा केन्द्रबाट फेडरल स्टेट सिटीबाट बेनिफिट लिनुभयो भने त्यसले तपाईँको मतलब अध्यागमन प्रोसेसमा, अध्यागमन कानुनले पार्ने प्रभाव र तपाईँको स्टाटसमा पार्ने प्रभाव चाहिँ अलिक डरलाग्दो हुन्छ भनेर खालको र्युमर चलिरहेको छ यति बेलासम्म। यसको बारेमा अलिक बुझ्ने भाषामा, सरल भाषामा आप्रवासी समुदायलाई बताइदिनु, विशेष गरी नेपाली अमेरिकन डायस्पोरा पनि 3 लाखभन्दा ठुलो भइसक्यो भनेको छ अफिसियली नै, त्यो समुदायका धेरै अभिभावकहरू अहिले अमेरिका आएका छन्, बाबाआमा ल्याउने, सासु ससुरा ल्याउने चलन छ, यो अवस्थामा उनीहरूले बेनिफिट लिइराखेका छन् अथवा लिने चासो राखिराखेका छन्, उनीहरूका हकमा उनीहरूको ग्रिन कार्डलाई सिटिजनसिप पथलाई चाहिँ यो यस्तो खालको सुविधा लिँदा प्रभाव पर्छ कि पर्दैन, अलिक बुझ्ने भाषामा भन्नुहोस् न। ल धन्यवाद पुरुषोत्तमजी, यो चाहिँ अहिले एकदमै एकदमै धेरै हट टपिक जस्तो भएको छ अहिले यो, अब यसलाई चाहिँ नि यो हाम्रो के अरे कानुनी भाषामा पब्लिक चार्ज भनेर पनि भन्छ होइन, यो पब्लिक चार्ज भनेको चाहिँ के हो त भन्दाखेरि यो खालि युएससिआइएसले अथवा यहाँको अध्यागमन विभागले चाहिँ यसलाई चाहिँ एउटा भनौँ न पब्लिक चार्ज भनेको के हो भनेर डिफाइन गरेको छ, अनि डिफाइन गर्दाखेरि चाहिँ यसले विशेष गरेर विदेशीहरू भनेर इङ्गित गरेको छ, त्यो भन्ने बित्तिकै के पर्छ त भन्दाखेरि यहाँको सिटिजन परेन, यहाँको पर्मानेन्ट रेजिडेन्ट पनि परेन, तर यसले चाहिँ के भन्छ विदेशीहरू, तर अब यसमा भित्रभित्र धेरै कुराहरू छन्, जस्तै अहिले चाहिँ नि एलियन भनेको छ, एलियनले यदि अमेरिकाभन्दा बाहिरबाट जसले भिसा लिन एप्लाई गर्छ अथवा भिसाको लागि एप्लाई गर्छ त्यो भयो, जो चाहिँ यहीँभित्रै बसेर पर्मानेन्ट रेजिडेन्ट स्टाटस चाहिँ नि एडजस्ट गर्नलाई चाहिँ नि प्रोसेसमा छ, अथवा अरू जस्तै स्टुडेन्टहरू भए, H1B आएका मान्छेहरू भए, धेरै मान्छेहरू जो चाहिँ इन द प्रोसेस टु गेन दि पर्मानेन्ट रेजिडेन्ट अथवा ग्रिन कार्ड फाइल गर्नलाई चाहिँ जो त्यस्तो खालको मान्छेहरू छ, प्लस अघि तपाईँले भनेको जो चाहिँ वृद्धहरू छन् आएका छन् जसले चाहिँ एसिस्टेन्सहरू लिइरहेको छ, क्यास एसिस्टेन्सहरू त्योहरू, त्यो विषयमा अहिले म एकछिनमा आउँछु, र यो सबै लिने खालको जसले चाहिँ पब्लिक चार्ज भनेको जसले सरकारले दिएका सुविधाहरू, एउटा सुविधा, दुईवटा, तिनवटा, जति उनीहरू लिए भए पनि जसले सुविधा लिएको छ त्यो मान्छेहरूलाई चाहिँ नि पछि यहाँ बस्दै गएर, अमेरिकामा बस्दै गएर स्ट्याटस एडजस्ट गर्नु पऱ्यो भनेदेखि त्यतिखेर चाहिँ नि अलिकति त्यसले चाहिँ नि नेगेटिभ उदिने अथवा एडमिसन नदिने अथवा स्ट्याटस एडजस्ट नगर्ने भन्ने खालको चाहिँ नि युएससिआइएसले नोटिस जारी गर्दैछ यो फेब्रुअरी 24, 2020। अझै बुझ्ने भाषा भनिदिनुहोस्, हालसालै राष्ट्रपति ट्रम्पले युएससिआइएसलाई एउटा अर्डर गर्नुभएको छ, त्यो अर्डर अनुसार चाहिँ पब्लिक चार्ज चाहिँ फेब्रुअरी 24 चाहिँ इम्प्लिमेन्ट हुने भनिएको छ, त्यो त्यसको बुझ्ने भाषामा, सरल भाषामा पब्लिक चार्ज भनेको के हो, यो कहिलेदेखि कार्यान्वयन हुन्छ, यसले लक्षित गर्न खोजेको समुदाय कुन हो, हामी कुन कुन कुराबाट बस्नुपर्छ। ल ठिक छ, धन्यवाद। अब यो पब्लिक चार्ज भनेको तपाईँको के हो भनेदेखि, तपाईँले आफ्नो कमाइले नपुगेर आफ्नो बाँच्नको लागि सरकारबाट कुनै किसिमको सुविधाहरू लिनुभएको छ भनेदेखि त्यसलाई पब्लिक चार्ज मान्यो। जस्तै फर एक्जाम्पल, तपाईँले स्टेटबाट होस् वा फेडरलबाट होस्, मेरो लो इन्कम छ भनेर अघि मैले भन्न खोज्दै थिएँ, एसएसआई भनेर सोसियल सेक्युरिटी सप्लिमेन्ट लिनुभयो, त्यो क्यास लिनुभयो, त्यस्तै गरेर स्टेटबाट तपाईँले अघि मैले क्यापिङ प्रोग्राम भने तपाईँले चाहिँ नि क्यास एसिस्टेन्स लिनुभयो, त्यस्तै गरेर अन्य सुविधाहरू अहिले त्यहाँ म भन्छु एकछिन पछाडि, कुनै पनि सरकारले दिने सुविधा जस्तै तपाईँको फुड स्ट्याम्प भयो, के अरे विभिन्न किसिमको सुविधा भयो, क्यास दिने सुविधा भयो, तपाईँलाई चाहिँ नि लामो समयसम्म तपाईँको उपचार गर्नुपर्ने सुविधाहरू भए होइन, अनि तपाईँलाई चाहिँ नि त्यस्तै गरेर तपाईँको हाउजिङमा भयो, जस्तै हाउजिङ तपाईँ सिनियर सिटिजन हुनुभयो, तपाईँले हाउजिङमा चाहिँ नि डिस्काउन्टेड हाउजिङ लिनुभयो अथवा सरकारले दिएको सुविधा युज गर्नुभयो,
अनि रेन्टको सब्सिडी लिनुभयो, यी यस्ता कुराहरू जति पनि कुराहरू छन् यी सबै सुविधाहरू जसले उपभोग गरेको छ त्यसलाई पब्लिक चार्ज भनिन्छ। अब यो पब्लिक चार्जले गर्दाखेरि के असर गर्छ त भन्दाखेरि, पब्लिक चार्ज लिइसकेपछि अथवा सुविधा उपयोग गरिसकिसकेपछि म अमेरिकामै बस्छु र यहीँको कानुनअनुसार पछि म चाहिँ यहाँ ग्रिन कार्ड एप्लाई गर्छु भन्ने बेलामा चाहिँ नि त्यतिखेर अप्ठ्यारो पर्ने स्थिति छ। र त्यतिखेर चाहिँ त्यो यो युएससिआइएसमा राखेको नोटिस अनुसार चाहिँ के भन्छ भन्दाखेरि, त्यतिखेर स्ट्याटस एडजस्ट गर्नलाई अप्ठ्यारो पर्न सक्छ भनेको छ, पर्छ नै पनि भनेको छैन तर पर्न सक्छ, किनभने अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनको अथवा यो नयाँ कानुनको मुख्य उद्देश्य भनेको अमेरिकामा यस्ता सुविधाहरू खाएर बस्नेको सङ्ख्या असाध्यै धेरै भएको हुनाले यो सुविधाहरूबाट वञ्चित गरेर उनीहरूले आफ्नै हिसाबले गर्ने र जो सुविधा उपयोग गर्छ त्यसलाई चाहिँ नि यहाँनिर अमेरिकामा नराख्ने अथवा निरुत्साहित गर्ने भन्ने चाहिँ नि यसको मुख्य उद्देश्य भएको हुनाले यस्ता सुविधाहरू लिनुबाट चाहिँ हामीले अलिकति सतर्क रहनुपर्ने बेला छ। दर्शकबिन तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नी, र अमेरिकन जर्नीको आजको श्रृङ्खलामा हुनुहुन्छ हामीसँग सिपिए राजेन्द्र सिपाकोटी। हामीले यति बेला उहाँसँग कुराकानी गरिरहेका छौँ विशेष गरी सोसियल सेक्युरिटी बेनिफिट, भर्खरै ट्रम्प प्रशासनले जारी गरेको विषय पब्लिक चार्ज विशेष गरी आप्रवासी समुदायको ग्रिन कार्ड पक्षमा चाहिँ प्रत्यक्ष प्रभाव पार्ने भनेर बहुप्रचारित र पब्लिक चार्जमा मेन्सन गरिएका केही बुदाहरू पनि त्यसैतर्फ लक्षित रहेको विषयमा कुराकानी गर्दै गरिरहेका छौँ। फेरि पनि हामीसँग हुनुहुन्छ राजेन्द्र सिपाकोटी सिपिए, र हामी तपाईँका अथवा गैरावासी नेपाली जो अमेरिकामा बसिराख्नु भएको छ नेपाली मूलका अमेरिकनहरू र आप्रवासी समुदायका कर सामाजिक सुरक्षा र सुविधाका बारेमा क्रमशः यहाँहरूका जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। राजेन्द्रजी अब कुराकानीलाई अलि समराइज गरौँ। राज्य जस्तो न्युयोर्कमा बस्ने र क्यालिफोर्नियामा बस्ने मान्छेहरूले प्राप्त गर्ने सुविधाहरू चाहिँ राज्यले दिने अथवा केन्द्रले दिने सुविधामा फरक फरक हुन्छ भनेर भनिन्छ। जस्तो कि क्यालिफोर्नियाले मेडिकल भनेर दिएको सुविधा चाहिँ अरू राज्यहरूमा यस्तै खालको सुविधा छैन मेडिकल बेनिफिटमा, मेडिकल भन्ने जुन कार्ड दिएछ तर त्यो मेडिकल लियो भने पनि मतलब उसको ग्रिन कार्ड पथमा भविष्यमा मतलब इमिग्रेसनको चाहिँ पेटिसनमा चाहिँ प्रभाव पार्छ अथवा उसका भविष्यमा आउने यता आउन चाहने डिपेन्डेन्ट फ्यामिलीलाई पनि प्रभाव पार्छ भनेर एउटा प्रचार भइरहेको छ, एक खालको र्युमर छ। कुरो के हो त्यो चाहिँ कर सामाजिक सुरक्षा र अध्यागमन यो तिनवटा अन्तर सम्बन्धित विषय र सुविधाले चाहिँ प्रभाव पारिरहेछ भनेर भनिरहेको छ, र यहाँले नै भन्नुभयो कि ट्रम्प प्रशासन चाहिँ अमेरिकामा सुविधाभोगी वर्ग चाहिँ बढ्यो आप्रवासी समुदाय चाहिँ बढी लक्षित भएको छ भनेर भन्नुभयो, उसलाई सिम्पली बुझ्ने भाषामा बताइदिनुहोस् त। अब यस्तो छ, यहाँ हेर्नुहोस् है, अब सबभन्दा पहिलो कुरो त तपाईँको यहाँ बसिरहेको मान्छेलाई उसको चाहिँ नि इमिग्रेसनबाट कागजहरू भयो, उसले फ्यामिली ल्याउनु पऱ्यो नेपालबाट अथवा अमेरिका बाहिरबाट कहीँबाट यहाँ फ्यामिली ल्याउनु पऱ्यो भने सबभन्दा पहिला त इन्कम चाहियो, म मेरो फ्यामिलीलाई यहाँ ल्याएर पाल्न सक्छु भनेर एक नम्बरमा इन्कम देखाउनु पऱ्यो, त्यो ट्याक्स फाइलिङमा तपाईँ परिहाल्यो, र त्यहाँ सर्टेन गाइडलाइनहरू छ, र यति म एकजना सिङ्गल छु र मेरो श्रीमती ल्याउनु पऱ्यो अथवा श्रीमतीले मेरो श्रीमान ल्याउनु पऱ्यो भन्यो भने तेरो इन्कम मिनिमम यति हुनुपर्छ र 3 वर्षसम्म कन्टिन्युस यति यति फाइल गरेको हुनुपर्छ भनेर गाइडलाइनै छ, होइन? अब दोस्रो तपाईँले जुन मेडिकल सुविधा भन्नुभयो, मेडिकल भयो न्युयोर्क र यहाँको चाहिँ फरक फरक हुन्छ भन्नुभयो, अब अमेरिका यस्तो देश छ जहाँ चाहिँ 8 स्टेटमा ट्याक्स नै छैन, स्टेट ट्याक्स नै छैन, होइन? अब हरेक स्टेटको आफ्नो आफ्नै प्रोग्राम छ, कुन स्टेट कति धनी भनेर यहाँ हेरिन्छ, यहाँ के अरे स्टेटभित्र एउटा काउन्टी र इभन सिटी कुन धनी र कुन गरिब भन्ने त्यसरी हेरिन्छ, र सिटीले दिने काउन्टीले दिने र स्टेटले दिने प्रोग्रामहरू स्टेटको बजेट अनुसार फरक फरक छ। जस्तै यहाँ चाहिँ मेडिकल दिएको छ, मेडिकल सुविधा दिएको छ जसको चाहिँ इन्कम लो छ अथवा जो चाहिँ रिटायरमेन्ट एजमा गएको छ त्यो उनीहरूलाई चाहिँ मेडिकल सुविधाहरू दिएको छ, होइन? अब मेडिकल खाँदाखेरि तपाईँको चाहिँ यो पब्लिक चार्जमा परिन्छ कि परिँदैन
भनेर तपाईँको जुन क्वेसन हो, अब युएससिआइएसको वेबसाइटको जुन इन्फर्मेसन हो त्यो अनुसार त परिँदै होइन, युएससिआइएसमा प्रश्न लेखेको छ, तपाईँले युएससिआइएसमा गएर वेबसाइटमा गएर भित्र गएर पब्लिक चार्ज भनेर सर्च गर्नुभयो भने त्यसमा के केमा चाहिँ नि पब्लिक चार्ज तपाईँको मान्य हुन्छ र पब्लिक चार्ज नहुने विषयवस्तुहरू के हुन् भनेर त्यहाँनिर प्रश्न खुलाइएको छ। त्यसमध्ये सबैभन्दा पहिलो नम्बरमा पब्लिक चार्ज फ्याक्ट सिट भनेर युएससिआइएसको चाहिँ जुन वेबसाइट छ त्यसमा पहिलोमा के भनेको छ भने मेडिकेड एन्ड अदर हेल्थ इन्सुरेन्स एन्ड हेल्थ सर्भिसेस डज नट काउन्ट एज अ पब्लिक चार्ज भनेर भनेको छ है। त्यस्तै गरी धेरै बुँदाहरू छन् त्यहाँबाट त्यो सबै इन्फर्मेसनहरू पाउन सकिन्छ। अनि त्यो भयो चाहिँ यो अब पब्लिक चार्ज सम्बन्धीको कुराकानी। अब जहाँसम्म तपाईँले चाहिँ नि अब जो ल्याउनु पर्ने छ त्यो मान्छेको यहाँको स्टाफ त्यो चाहिँ मैले भन्दा पनि एटर्नीहरूले अलिक राम्ररी भन्न सक्नुहुन्छ किनभने मेरो त्यो विषय त होइन, तर पनि मैले मेरो अब जति मेरो अन्डरस्ट्यान्डिङ छ जति मैले जति बुझेको छु अल्टिमेटली एडजस्टमेन्ट अफ स्ट्याटस गर्नलाई चाहिँ पब्लिक चार्जमा कुनै पनि सुविधाहरू खाएको हुनु भएन, एउटा इनफ इन्कम हुनु पर्यो र ट्याक्स फाइल गरेको हुनु पर्यो, दोस्रो र उसको अरू कुनै पनि रेकर्डहरू नराम्रो हुनु भएन, यहाँको नियमअनुसार सबै चाहिने कुराहरू यिनीहरू नै हुन्। अब जहाँसम्म न्युयोर्कको सुविधा न्युयोर्क स्टेटले के सुविधा दिएको छ त पब्लिकलाई भन्ने कुरा त न्युयोर्कको स्टेटको चाहिँ आफ्नो बजेट अनुसार छ, तर जुन फेडरलले दिने सुविधाहरू छ त्यो चाहिँ अमेरिकाभरि एउटै। फेरि कुराकानीलाई केन्द्रित गरौँ एकैछिन। यो सिनियर सिटिजनहरूलाई जस्तो नेपाल जस्तो गरिब देशले समेत सिनियर सिटिजनलाई मासिक रूपमा एउटा एड्रेस गरे आउँछ, त यसरी सर्भाइभ हो भनेर धनी गरिब नछुट्याइकन उसले काम गरिरहेको छ अथवा नेपालमा भर्खरै सोसियल सेक्युरिटी फन्डको गत वर्षदेखि सुरु गरिरहेछ, गरिब देशहरूसम्म त्यो प्र्याक्टिस गरिरहेछन्। अमेरिका जस्तो देशमा पक्कै पनि काम नगरे पनि अब हामी यहाँ बुढा भइसक्यौँ वृद्ध छौँ यो उमेरमा केही राज्यबाट केन्द्र सरकारले अथवा राज्य सरकारले अथवा सिटीहरूले हाम्रा हितमा गर्ने कामहरू हुन्छ बाबु भनेर धेरै बुढा आमाहरूले सोध्छन्, वृद्ध बा आमाहरूले जो यता आउनु भएको छ, अब छोरासँग पैसा माग्नु भएन, बुहारीसँग पैसा माग्नु भएन अथवा ज्वाइँसँग पैसा माग्नु अलिक गाह्रो हुन्छ, दिनहुँको खर्च धान्न गाह्रो हुन्छ, इच्छाहरू अमेरिका मतलब क्यापिटलिस्ट कन्ट्री यहाँ धेरै कुरा दिनुहुन्छ, खर्च गर्न पनि मन लाग्छ। त्यस्तो खालको उमेर समूह जसले चाहिँ सिनियर सिटिजन हुनुहुन्छ वैधानिक रूपमा अमेरिकामा प्रवेश गर्नु भएको छ उहाँहरूका हकमा चाहिँ यहाँको अघि नै भने प्राप्त गर्ने सुविधाहरू केही हुन्छन् त? अहिले नै मैले अलिअलि त अलिक अघि पनि भने मैले अब जो सिनियर छ सिनियरहरूको लागि यहाँ सबैभन्दा धेरै सुविधा भएको बच्चाहरू र सिनियरहरूको लागि हो। तपाईँले हेर्नु ट्याक्स फाइल गर्दा बच्चाहरू एउटा बच्चा भएर 2000 त तपाईँले चाइल्ड ट्याक्स क्रेडिट भनेर आउँछ, त्यस्तै पछाडि अनइन्कम क्रेडिट भनेर 3500 कति जस 3500 प्लस चाहिँ नि त्यताबाट आउँछ। भनेपछि एउटै बच्चालाई तपाईँले ट्याक्स फाइल गरेकै बेला 5500 धेरै पैसा त्यहीँ दिन्छ एउटा बच्चाबाट। अब त्यस्तै गरी एल्डरली भयो जो चाहिँ सिनियर सिटिजन भयो, सिनियर सिटिजनलाई चाहिँ तपाईँको जो 65 वर्ष कटिसकेको छ होइन रिटायरमेन्ट एज 62 अघि भने मैले होइन, अब रिटायरमेन्ट एज कटिसकिसकेपछि तपाईँको के छ भन्दाखेरि यदि तपाईँ सिटिजन हुनुभएको छैन भनेदेखि तपाईँलाई चाहिँ नि अघि नै भने मैले हरेक स्टेटको आफ्नो आफ्नै प्रोग्राम छ, क्यालिफोर्निया क्यापी प्रोग्रामले $2000 तपाईँलाई क्यास दिन्छ तपाईँको इन्कम हुनु भएन अरू होइन। अब यदि तपाईँ सिटिजन हुनुभएको छ तपाईँको एकदम लो इन्कम छ भने सोसियल सेक्युरिटी सप्लिमेन्ट भनेर तपाईँलाई चाहिँ नि अर्को इन्कम दिन्छ, त्यसको लागि चाहिँ मेरो अहिले इन्कम छैन म सिटिजन हुँ र मेरो चाहिँ नि लिभिङको लागि मलाई पैसा चाहियो भनेर एप्लाई गर्ने बित्तिकै सोसियल सेक्युरिटी सप्लिमेन्ट भन्छ त्यसलाई, एसएसआई पनि भन्छ, अनि त्यो चाहिँ दिन्छ। र त्यसो गर्दाखेरि बुढाबुढीको लागि पनि यहाँ राम्रो छ, बच्चाहरूको लागि पनि राम्रो छ, खालि एप्लाई गरेर त्यो सुविधा लिनु पर्यो। दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24hours.com विशेष प्रस्तुति अमेरिकन जर्नी, र अमेरिकन जर्नीमा हामीसँग हुनुहुन्छ सिपिए राजेन्द्र शिवाकोटी, विशेष गरी क्यालिफोर्नियाको आर्टिसिया सहरलाई केन्द्र बनाएर विशेष गरी आप्रवासी समुदायको हितमा समेत बेला बखत करका बारेमा जानकारी दिँदै आउनुभएका, यहाँको आप्रवासी समुदायलाई आपत पर्दा करका बारेमा आवश्यक परामर्श समेत दिँदै आउनुभएका, सहयोग पुर्याउँदै आउनुभएका अभियन्ता राजेन्द्र शिवाकोटीसँग हामीले
अध्यागमन कानुनले कर निर्धारणमा सोसियल सेक्युरिटी फन्डमा सोसियल सेक्युरिटी बेनिफिटमा पारेका प्रभावहरू र कसरी के सुविधा पाउन सकिन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको हामी करिब करिब तेस्रो चरणमा प्रवेश गरेका छौँ। अब हामी कुराकानी चाहिँ यति बेला अमेरिकाभरि विशेष गरी जनवरी 15 अप्रिल 15 समय चाहिँ ट्याक्स फाइल गर्ने समय हुन्छ अमेरिकामा। ट्याक्स फाइल कसरी गर्ने, कहाँ गर्ने, किन गर्ने भन्ने विषयमा उहाँसँग जिज्ञासा, यहाँहरूको आम आप्रवासी समुदायको जिज्ञासा शान्त पार्ने प्रयास गर्छौँ। राजनीति यति बेला अब अमेरिकाभरि साना व्यवसाय होस् अथवा कामदार होस् अथवा ठुला उद्योगपतिहरू होस् सबै चाहिँ यति बेला अब कर भर्ने मतलब ट्याक्स फाइल गर्ने चटारोमा छन्। तपाईँहरूको त भ्याइ नभ्याइ सिद्धान्छ यति बेला। यो करको बारेमा सिम्पल भाषामा सबैले बुझ्ने गरी अमेरिकामा किन ट्याक्स फाइल गरिन्छ, ट्याक्स फाइल भनेको के हो बुझ्ने सिम्पल भाषामा जो लेम्यान छ, ग्यास स्टेसनमा काम गर्छ, अङ्ग्रेजी पनि राम्रोसँग बुझ्दैन, एउटा प्रक्रियाबाट अमेरिकामा आएर स्थापित भएको मतलब हुने क्रममा रहेको छ, तिनीहरूले बुझ्ने भाषामा अमेरिकन करको बारेमा बताइदिनुहोस्। धन्यवाद। अब यो अमेरिकन कर यो धेरै ठाउँमा धेरै भिडियोहरू पनि अब धेरैजनाले यो बुझेको छ, धेरै त्यति धेरै नै बताउनु पर्ला जस्तो लाग्दैन। तर पनि तपाईँले अब यो क्वेसन राखिहाल्नुभयो, अब हामीले वर्षभरिमा कमाएको जुन इन्कम छ त्यो इन्कमलाई हामीले यहाँको सरकारी निकायमा जस्तै स्पेसली फेडरल र स्टेटमा रिपोर्ट गर्नुपर्छ मैले कति कमाएँ। जस्तै म एउटा सिङ्गल मान्छे हो, मेरो बिहा भएको छैन, मेरो बच्चाहरू केही पनि छैन र मैले $20,000 कमाएँ वर्षभरिमा भने मैले त्यो $20,000 मैले कमाएँ भनेर मैले फेडरल गभर्मेन्ट जुन चाहिँ अहिले हाम्रो IRS इन्टरनल रेभेन्यू सर्भिस र स्टेटको अब यो क्यालिफोर्नियामा क्यालिफोर्निया, न्युयोर्कमा न्युयोर्क, टेक्सासमा टेक्सास होइन जहाँ छ जहाँ ट्याक्सको सिस्टम छ त्यहाँनिर हामीले चाहिँ त्यो रिपोर्ट गर्नुपर्छ। अब मैले 20,000 कमाउँदाखेरि मलाई कति छुट छ, मैले कतिसम्म ट्याक्स तिर्नु पर्दैन भन्दाखेरि मैले 12,200 यसपालि सिङ्गल मान्छेको ट्याक्स तिर्नु पर्दैन। 12,200 मैले ट्याक्स नतिरेपछि मैले 7,800 20,000 माइनस 12,200 भनेपछि 7,800 चाहिँ मैले कर बुझाउनु पर्छ। त्यसो भएको हुनाले हामीले जति कमाउँछौँ वर्षभरिमा हामीले त्यो इम्प्लोइमेन्टबाट कमाएको होस्, हामीले उबर कुदाएर कमाएको होस्, हामीले चाहिँ लिफ्ट कुदाएर होस् या 1099 काम गरेर होस् या कार वास गरेर होस् या आफ्नो घरमा बच्चा हेरेर होस् जेसुकै गरेर होस् स्टक मार्केटमा लगानी गरेर होस् रेन्टल इन्कमबाट होस् जेसुकैबाट होस् त्यो जति पनि इन्कम छ त्यसलाई सेग्रिगेट एकमुष्ट बनाएर हामीले त्यसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ। यति मात्रै नभइकन वास्तवमा भन्ने हो भने अहिले हाम्रो के छ भन्दाखेरि हामी जो अमेरिकाको ग्रिन कार्ड होल्डर अथवा पर्मानेन्ट रेजिडेन्ट सिटिजन छौँ उहाँहरूले चाहिँ सबैजनाले वर्ल्ड वाइड इन्कम भन्छ संसारभरि, किनभने हामी त अमेरिकन नागरिक भयौँ, अमेरिकन भइसकेपछि हामीले संसारभरिमा कहाँ कहाँ कति कति कमाएको छ। फर इक्जाम्पल नेपालको चाहिँ कुनै ब्याङ्कमा हाम्रो चाहिँ 10,00,000 रुपियाँको ब्यालेन्स छ, हामीले इन्ट्रेस्ट कमायौँ त्यहाँ $500 बराबरको इन्ट्रेस्ट कमायौँ। तर हाम्रो यहाँ के छ भन्दाखेरि रिपोर्ट गर्ने चलन छैन, तर लिगल्ली यु हेभ टु रिपोर्ट द्याट $500 एज अ इन्ट्रेस्ट इन्कम र त्यो कुराहरू छ। त्यस्तै गरौँ अरू अरू अब घर रेन्टमा लगाएको छ तर हामीलाई चाहिँ त्यो रेन्टल इन्कम हामी यहाँ देखाउँदैनौँ, तर लिगल्ली तपाईँले रेन्टल इन्कम देखाउनुपर्छ। त्यसो भएको हुनाले यस्ता इन्कमहरू सबै जोडेर जति आउँछ र हामीलाई जति एलाउ गरेको छ जस्तै सिङ्गललाई भने मैले 12,200 त्यसभन्दा माथिको हामीले कर तिर्नु जस्तो कि क्यालिफोर्निया, न्युयोर्क, टेक्सास जस्तो राज्यहरूमा नेपाली समुदायकै महिलाहरू चाहिँ विशेष गरी क्यासमा काम गरिरहेका छन्, यो सौन्दर्य प्रसाधन क्षेत्रमा चाहिँ काम गरिरहेछन्, उहाँहरूले चाहिँ क्यासमा काम गरे किन ट्याक्स भर्ने भनेर अहिलेसम्म भर्नु भएको छैन, उहाँलाई इम्प्लोइमेन्ट प्रोभाइडरले पनि ट्याक्स भर्न अभिप्रेरित गराएको छैन। यो अवस्थामा उहाँहरू मात्रै होइन अरू क्षेत्रमा पनि क्यासमा आर्जन गर्ने मान्छे मेरो नै कतिपय मान्छेले यो समाचार लेखिदिनुहोस् अथवा यो के काम गरिदिनुहोस् क्यासमा दिनुहुन्छ, तर मैले यसरी क्यासमा आर्जन गरिएको पुँजीलाई चाहिँ आम भाषामा चाहिँ किन ट्याक्स देखाउने, मैले आर्जन गरेँ भन्ने कर तिर्ने भन्ने भावना छ हाम्रो सोसाइटीमा, मान्यता छ हाम्रो समाजमा, के गर्नु पर्ला, यो ठिक हो उचित हो अथवा कर आफूले आम्दानी गरेको क्यासमै आर्जन गरे पनि ट्याक्समा सो गर्नुपर्छ, यसका सकारात्मक पक्ष बेनिफिट के हुनसक्छ, यसले भोलि पार्ने प्रभाव के हुनसक्छ।
अब हेर्नुहोस् है, यो क्यासको कुरा जब आउँछ, क्यासमा चाहिँ नि हामीले ट्याक्समा स्टोर नगर्ने होइन, अब यो हाम्रो चाहिँ नि एक किसिमको ऊ नै छ, किन ट्याक्स तिरिरहने, मेरो यो क्यास इन्कम हो भन्ने चलन छ। तर लिगल्ली के हो त भन्दाखेरि, तपाईँले 600 यो 2019 $600 धेरै तपाईँले कहीँबाट सेल्फ इम्प्लोइड भयो अथवा जुनसुकै तरिकाबाट चाहिँ नि तपाईँले $600 बेसी कमाउने बित्तिकै तपाईँले त्यो ट्याक्समा रिपोर्ट गर्नै पर्छ लिगल्ली। अब तपाईँ कानुन नमान्ने हो भने तपाईँले जति गरे पनि केही मतलब भएन। अब तपाईँ 600 त कुरा छोड्नुहोस्, तपाईँले के अरे कहीँ काम गर्दै हुन्छ, बिडी सलनमा, रेस्टुरेन्टमा अथवा कहीँ काम गर्दै हुन्छ, तपाईँले $20 टिप्स कमाउनु भयो अथवा $20 माथि कमाउनु भयो भनेदेखि अर्को महिनाको 10 तारिकभित्रमा तपाईँले त्यो टिप्स रिपोर्ट गरिसक्नुपर्छ र तपाईँको पेरोलमा अथवा ट्याक्स तिर्नुपर्ने उसमा चाहिँ नि हालिसक्नुपर्छ $20 भने चाहिँ त्यति स्ट्रिक्ट छ नि यो। भनेपछि तपाईँले क्यास कमाएको पैसा त तपाईँले कुनै हालतमा रिपोर्ट गर्नै पर्छ। यदि त्यो सेल्फ इम्प्लोइड इन्कम हो भनेदेखि $600 परेन, $600 तपाईँले चाहिँ नि ट्याक्स फाइल नगरे पनि भयो, $600 बेसी छ भने तपाईँले त्यो रिपोर्ट गरेर त्यसको ट्याक्स तिरेर, अब त्यो चाहिँ नि सेल्फ इम्प्लोइमेन्ट ट्याक्स तिर्नुपर्छ भने त्यो तिरेर त्यसलाई चाहिँ नि रिपोर्टको दायरामा ल्याउनुपर्छ। तर यदि ल्याएन भने त्यो चाहिँ गैर कानुनी हो। जस्तो कि अब यसको अघिको पूर्ववर्ती सरकार ओबामा प्रशासनको कर नीति र अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन मतलब ट्रम्प राष्ट्रपति भइसके, डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि लिएर आएको कर नीतिले चाहिँ आम मान्छेको काम गरेर खाने वर्गको चाहिँ सुख सुविधा अथवा बेनिफिटहरूमा चाहिँ प्रभाव पारेको छ भनेर सञ्चार माध्यमहरूले भन्छन्। कतिपय राजनीतिक अमेरिकाका मूलधारका राजनीतिक दलहरूले पनि त्यो खालको डेमोक्राटले त त्यही मुद्दामा चाहिँ बहस चलाइरहेका हुन्छन्। साँचो कुरो चाहिँ के हो त, के अहिलेको सरकारको अथवा राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिले चाहिँ काम गर्न खाने वर्गलाई प्रभाव पारेको छ, सुविधाहरू खोसिएको छ? अब हेर्नुहोस् है, यसको प्लस माइनस दुइटै छ। म तपाईँलाई माथिबाट हान्न चाहन्छु ल। सबैभन्दा पहिला चाहिँ नि तपाईँको ठुलो कम्पनीहरू जो चाहिँ कर्पोरेट लेभलको कम्पनीहरू जस्तै तपाईँको वालमार्ट भयो, सिस्को भयो होइन, अब यस्तो ठुलो ठुलो कम्पनीहरू जसको चाहिँ ट्याक्स रेट पहिला कर्पोरेट रेट चाहिँ 35% थियो जुन फेडरलको, त्यसलाई घटाएर 21% डोनाल्ड ट्रम्पको यो ट्याक्स रिफर्मले 21% लिएर आयो। अब त्यो लिएर आइसकेपछि अब त्यो ठुलो ठुलो कर्पोरेसनहरूलाई के भन्नु भन्दा फाइदा भयो, किनभने 14% ट्याक्स तपाईँको सेभिङ भनेको यु क्यान जेनेरेट मोर इम्प्लोइमेन्ट, तपाईँले रिइन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ त्यो पैसा आफ्नै बिजनेसमा, त्यसले गर्दा ट्याक्स तिर्नुपर्ने पैसा चाहिँ आफ्नै कम्पनीमा रिइन्भेस्टमेन्ट भयो भनेदेखि त्यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्यो। त्यो गरिसकेपछि के भयो त भन्दाखेरि इम्प्लोइमेन्टको रेट चाहिँ कम भयो, त्यसले गर्दाखेरि ओभरअल सरकारलाई के भयो फाइदा भयो। त्यस्तै अरू अरू पाँच थ्रो इन्टिटीहरू भन्छ जस्तै तपाईँको पार्टनरसिप भयो, एस कर्पोरेसन भयो होइन, अनि तिनीहरूमा चाहिँ के भयो त भन्दाखेरि यो जब 35% 21% सी कर्पोरेसनमा त्यो गरिसकेपछि अरूलाई चाहिँ के दिने त भन्दाखेरि 20% क्वालिफाइड बिजनेस डिडक्सन भनेर, त्यहाँ चाहिँ नि तपाईँको 1,00,000 इन्कम छ भने तपाईँले त्यसको 20% भनेको 20,000 चाहिँ नो रिसिप्ट, तपाईँलाई रिसिप्टहरू केही चाहिँदैन, केही चाहिँदैन, क्वालिफाइड बिजनेस डिडक्सन भनेर 1,20,000 सिधै घटाउनु पाउनुहुन्छ र 80,000 मात्रै ट्याक्स दिनुहुन्छ। भनेपछि त्यो किसिमको सुविधा बिजनेसहरूले चाहिँ दियो। अब त्यो सुविधा दिएपछि अर्को के गर्नु भन्दा पर्सनल लेभलमा आएर के गर्नु त भन्दाखेरि जुन स्ट्यान्डर्ड डिडक्सन चाहिँ 12,600 थियो मानौँ, 12,600 थियो र एउटा परिवारमा चारजना थिए, 4,050 इक्जेम्पसन पाउँथे, गर्दाखेरि 16,000 र 12,000 र 28,000 डिडक्सन गर्न पाउँथ्यो। अब त्यसलाई चाहिँ स्ट्यान्डर्ड डिडक्सन बढाएको 24,000 त पुर्याइदियो, त्यही 24,000 मात्रै डिडक्सन गर्न पायो किनभने पर्सनल एक्जेम्पसन जुन 16,000 थियो त्यो डिडक्सन गर्न पाएन, त्यो घटाइदियो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो एउटा घाटा भयो होइन, जसको फ्यामिली ठुलो छ त्यसलाई सिधै घाटा भयो। अर्को घाटा के भयो त भन्दाखेरि यो जुन प्रोपर्टी ट्याक्सहरू छ नि, प्रोपर्टी ट्याक्स चाहिँ 10,000 क्याप गरिदियो। प्रोपर्टी ट्याक्स जुन आइटमाइज डिडक्सनमा घटाउन पाउँछ, जस्तै तपाईँको यहीँ हेर्नु न, बेभरली हिलमा 3 मिलियनको घर हुने मान्छेले प्रोपर्टी ट्याक्स चाहिँ तपाईँको 1.25% कति पुग्छ होइन, 32,000-33,000 चाहिँ उसले क्लेम गर्न पाउँथ्यो, तर अब 10,000 मात्र क्लेम गर्न पाउँछ, उसलाई त्यहाँ घाटा हो। अर्को कुरा, धेरै महँगो घर किन्नेहरूले जस्तै 4 मिलियनको लोन लिने मान्छेले 4 मिलियनमा जति इन्ट्रेस्ट तिर्यो त्यति इन्ट्रेस्ट डिडक्सन गर्न पाउँथ्यो,
तर के गरिदियो भने 7.5 लाखभन्दा माथिको इन्ट्रेस्ट के अरे क्लेम गर्न नपाउने भनेर चाहिँ नियम निकाल्यो त्यो ट्याक्स रिफर्मले. त्यसले गर्दा के भयो त भन्दाखेरि जो धेरै कमाउँछन् जसको घरहरू छ प्रोपर्टीहरू छ त्यस्तो मान्छेहरूले धेरै घाटा भयो, असाध्यै धेरै घाटा भयो. फाइदा कसलाई गयो त भन्दाखेरि जो मान्छेहरूको परिवारमा जम्मा 2 जना छन् होइन, खर्चहरू पनि केही छैन, 12,000 ठाउँमा 24,000 मैले खर्च कटाउन पाउनु पाएँ. त्यस्तो मान्छेहरूलाई चाहिँ नि 12,000 होइन वास्तवमा 20,000 हो, उनीहरूको पनि 4,000 गरेर 8,000 कमाउँथ्यो. 20,000 मध्यम वर्ग परिवार जो 25-30 हजारको हारिमा कमाउँछ उसको डिपेन्डेन्टमा चाहिँ बच्चा बच्ची 2-3 छन् र उसले घर चलाइराखेको छ, रेन्ट पनि महँगो छ. यो अवस्थामा पूर्ववर्ती सरकार र अहिलेको सरकारले दिने सुविधामा चाहिँ के अन्तर आएको छ? अथवा अहिले कर ट्याक्स फाइलको सिजन छ, यो सिजनमा भनिदिनुहोस् कि ट्रम्प एडमिनिस्ट्रेसनले काम गरेर खाने त्यो वर्ग 25,000-40,000 बिचमा आमदानी गरेर जीवन गुजारा गरिरहेको 4-5 जनाको परिवार 2 बच्चा श्रीमती सहित बाँचिरहेका मान्छेहरूलाई के उपहार दिएको छ? के छ ट्याक्स फाइलपछि ट्याक्स फाइल गर्दा पाउने बेनिफिट? अब यस्तो छ, अब त्यस्तोलाई चाहिँ तपाईँको 4-5 जनाको परिवार हुने मान्छेले 5 जनाको परिवार भन्नुहोस् तपाईँ 5 जनाको परिवार हुने मान्छेले पहिला 29,200 चाहिँ नि मा ट्याक्स तिर्नु पर्दैन थियो. अब अहिले आएर 24,400 ट्याक्स तिर्नु पर्दैन भनेपछि उनीहरूलाई 5,000 ट्याक्स तिर्नु पऱ्यो. एउटा त्यो भयो बेफाइदा. अब फाइदा के हो त भन्दाखेरि बच्चाहरू यदि सानो 16 वर्षभन्दा मुनिको छ भनेदेखि पहिला 1,000 पाउँथ्यो, अहिले 2,000 पाउँछ चाइल्ड ट्याक्स क्रेडिट भनेर. त्यसले गर्दाखेरि त्यो हिसाब गर्दाखेरि खासै त्यत्रो ठुलो फरक आएको छैन, थोरै फाइदा चाहिँ भएको छ उनीहरूलाई चाहिँ. जसले चाहिँ 20-30 हजार कमाउँछ 30-35 हजार कमाउँछ उनीहरूलाई चाहिँ कम्पेरिटिभली के अरे 500-1,000 भए पनि फाइदा चाहिँ भएको छ. तर ओभरअल जुन अमेरिकाको एभरेज इन्कम छ तपाईँको एभरेज इन्कमको जुन लेभल छ त्यो लेभललाई ठ्याक्क हेर्ने हो भने चाहिँ के भइदियो भने ट्याक्स रिफर्मले पर्सनल ट्याक्स फाइलिङमा चाहिँ बेफाइदा भयो र बिजनेस ट्याक्स फाइलिङमा चाहिँ फाइदा भयो. यो किसिमको स्थिति चाहिँ ट्याक्स रिफर्मले ल्याएको. अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ. कर फाइल गर्ने यो ट्याक्स फाइल गर्ने सिजनको लास्ट टाइम छ होइन, अनि सुविधाका कुरा सोसियल सेक्युरिटी बेनिफिटका पनि कुरा गऱ्यौँ, अनि त्यो पब्लिक चार्ज गर्ने कुरा गरौँ. मैले सोध्न छुटाएको र समुदायलाई एकदमै आवश्यक हुने सूचना कर पब्लिक चार्ज र यो हामीले तिनवटै जुन जुन मुद्दामा फोकस गरेर कुराकानी गऱ्यौँ ती विषयमा चाहिँ हाम्रो समुदायलाई बताइदिनुहोस् न जानकारीमूलक कुराहरू. अब म यहाँ जम्मा के अरे हुन त धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने. अब यो ट्याक्स फाइलिङ सम्बन्धी म 2 कुरा बताउन चाहन्छु. एउटा चाहिँ अहिले यो संसारभरि एउटा क्रिप्टो करेन्सीको जुन कुरा आएको छ, क्रिप्टो करेन्सीलाई आइएसले भर्चुअल करेन्सी पनि भन्छ. यो भर्चुअल करेन्सी चाहिँ तपाईँको किनबेच भयो, कतिलाई घाटा भयो, कतिलाई बिटकॉइन जस्तो बिटकॉइन भर्चुअल करेन्सीको एउटा चाहिँ बिटकॉइन हो. बिटकॉइन लाइट कोइन धेरै हजारौँवटा छ होइन. अब यिनीहरूको चाहिँ किनबेच भयो, यिनीहरूको ट्याक्स कसरी रिपोर्टिङ गर्ने भन्ने एउटा जुन अहिले मुद्दा आइरहेछ, यो चाहिँ आइएसले प्रष्टसँग भर्चुअल करेन्सी 4797 भनेको चाहिँ एउटा फर्म छ, त्यो फर्ममा चाहिँ के छ भन्दा कतिमा किनेको, कतिमा बेचेको, कति नाफा भयो, कति घाटा भयो, त्यसको आधारमा रिपोर्ट गर्नु. जसलाई चाहिँ हामीले अरू जस्तै एउटा साधारण घर इन्भेस्टमेन्ट प्रोपर्टी किनेर बेचे जस्तो कति नाफा भयो, नाफाको ट्याक्स तिर्ने, घाटा भयो भने घाटा क्लेम गर्ने, त्यो किसिमको चाहिँ तरिकाले हामीले रिपोर्ट गर्नुपर्ने भनेको छ होइन. त्यो भएको हुनाले अब यसलाई चाहिँ नि नाफा र घाटाको आधारमा जति क्यापिटल गेन अथवा क्यापिटल लसको आधारमा हामीले चाहिँ त्यसलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ. एउटा त्यो भयो. अर्को कुरा चाहिँ यो F-bar भन्छ होइन. F-bar भनेको चाहिँ के भने तपाईँको अमेरिकाभन्दा बाहिर कुनै ब्याङ्कमा वर्षभरिमा $10,000 बेसी चाहिँ तपाईँको ब्यालेन्स रह्यो कुनै पनि बेला वर्षको कुनै पनि बेला, मेबी जुन 15 तपाईँको $11,000 बराबरको ब्यालेन्स भयो होला, अरू सधैँभरि चाहिँ 5 लाखको मात्रै भयो भने पनि तपाईँले चाहिँ त्यो F-bar भन्ने एउटा यहाँ रिपोर्टिङ भन्ने फर्म छ, तपाईँले F-bar भनेर टाइप गर्नुभयो भने गुगलमा त्यो सबै आउँछ, त्यसमा गएर तपाईँले चाहिँ रिपोर्टिङ गर्नुपर्छ. त्यसको ट्याक्स तिर्नु पर्दैन, खालि रिपोर्टिङ गर्नुपर्छ र रिपोर्टिङ गरेन भनेदेखि $12,000 समथिङ फाइन लाग्ने सम्भावना. त्यतिसम्मको फाइन
हुनसक्छ भनेर चाहिँ आइआरएसले बताइदियो, त्यो कुरो निकालेको छ, लेखेको छ, सर्कुलर छ त्यसको। त्यसो भएको हुनाले एफआर रिपोर्टिङ गर्नु होला, भर्चुअल करेन्सी त्यसरी रिपोर्ट गर्नु होला, अरू धेरै कुराहरू छन्। अब यो धेरै कुरा हाम्रो सर्ट भिडियोमा अहिले अन्त्यमा, अब हामी कुराकानीको अन्तिम चरणमा आएको छौँ र म अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँ यति बेला कर ट्याक्स फाइलको चटारोमा हुनुहुन्छ, तपाईँको क्लाइन्टलाई चाहिँ 24 घन्टा सेवा दिइरहनु भएको छ दिनरातमा पनि, विशेष गरी नेपाली समुदाय र साउथ एसियन दक्षिण एसियाली समुदाय तपाईँका मतलब नियमित कस्टमर हुनुहुन्छ, ती कस्टमरहरूलाई तपाईँको एकाउन्ट फर्मको तर्फबाट के म्यासेज छ, के सुविधा छ, कसरी सेवा प्रदान गरिराख्नु भएको छ, एउटा म्यासेज दिनुहोस् न त समुदायलाई। हस्, धन्यवाद। सबैजनालाई नमस्ते जो हेरिराख्नु भएको छ। र हामी चाहिँ 18,000 पाइनियर ब्लुवुड आर्टिसिया क्यालिफोर्निया 90701 हाम्रो स्विट नम्बर 203 हामी वर्षभरि नै खोल्छौँ र यहाँ विभिन्न किसिमका सुविधाहरू छन्। तपाईँको ट्याक्स फाइलिङ भयो, अडिटिङ भयो, बिजनेस रजिस्ट्रेसन भयो, लाइसेन्सहरू एप्लाई गर्ने भयो, तपाईँको टोब्याको लाइसेन्स भयो, सेलर्स पर्मिट भयो, त्यस्तै गरेर एउटा बिजनेस खोलेदेखि अन्तिमसम्म सबै किसिमका सुविधाहरू प्लस हाम्रो चाहिँ नि मेन सुविधा भनेको पेरोल हामी गर्छौँ। 100 अलमोस्ट 200 बिजनेस एकाउन्टहरू हामी पेरोल गर्छौँ यहाँ। हाम्रो क्लाइन्टहरू असाध्यै धेरै अभियन्ताका रूपमा पनि लामो समयदेखि काम गर्दै आउनुभएको छ। अब कर फाइल गर्ने, ट्याक्स फाइल गर्ने यति बेलाको चटारोमा यहाँका कर सम्बन्धी कुनै जिज्ञासा भए, ट्याक्स फाइल गर्नुपर्ने भए, पाइनियर स्ट्रिटमा रहेको राजेन्द्र शिवाकोटीको एकाउन्ट फर्ममा आउन सक्नुहुनेछ। यहाँ साना उद्योग अथवा व्यवसायसँग सम्बन्धित हुनुहुन्छ भने पनि उहाँले त्यसका लागि पनि आवश्यक कर मतलब मर्चेन्डाइज सर्भिस लगायतका धेरै सेवाहरू प्रदान गर्नुहुन्छ। कम्पनी सुरु गर्न चाहनेहरूका लागि पनि उहाँले रजिस्ट्रेसन प्रोसेसदेखि नै सेवा पुर्याउँदै आउनुभएको छ। यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो, यहाँहरूको रचनात्मक सुझाव पाउने अपेक्षासहित आजको प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल, आजका अतिथि राजेन्द्र शिवाकोटीसहित आज्ञा चाहन्छु। नमस्ते।